दर्शकबिन बीजी टीवी को नया श्रृंखला में यहाँहरुलाई स्वागत छ। म सुदन खरेल यहाँहरुमा फेरि पनि उपस्थित भइसकेको छु र आज हामी विशेषतः भद्रकुमारी घलेको जुन सामाजिक संस्था थियो भद्रकुमारी घले सेवा सदन त्यसमा डोजर चलाइएको विषयमा अथवा बालेन शाहले डोजर चलाएको विषयमा कुराकानी गर्नेछौं र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विश्वभक्त बाबा। स्वागत छ यहाँलाई। नमस्ते हजुर, जय होस्। काठमाडौँको केन्द्र अनामनगर स्थित भद्रकुमारी घलेको सेवा सदनमा त्यहाँ 160 विद्यार्थी पढिरहेका छन्, विभिन्न सामाजिक संस्थाहरू छन्, असहाय अपाङ्गहरूले त्यहाँ रोजगारी पाइरहेका छन्, होइन? त्यो ठाउँमा चाहिँ डोजर चलेको छ भनौँ, त्यहाँ लगभग 300-400 जनालाई चाहिँ अप्ठ्यारो पर्ने गरी डोजर चलेको छ र डोजरले त्यहाँको भवन भत्काएको छ। हुन त अन्तत स्टे अर्डर पनि आयो, तर बालेन शाहको त्यो टिमले अथवा राजु पाण्डेको एसपी सहितको त्यो टिमले त्यो भवन भत्काउन छोडेन, भत्काएरै छाड्यो त्यो अगाडिको पार्ट। पछि स्टे अर्डर आएपछि केही छिन चलाए पनि अन्तत रोकेर उनीहरू हिँडेका छन्। के भन्नुहुन्छ यो विषयमा? म त राजु पाण्डे सरलाई चाहिँ म के भन्न चाहन्छु भने, उहाँले कानुन मान्दिनँ, त्यो मोबाइलमा देखाएका अक्षरहरू म बुझ्दिनँ भन्ने जस्तो कुरा गर्नुहुन्छ भने, सञ्चार मिडियाहरू उहाँहरूले राखेर रा। जुन राष्ट्रको एउटा बदनाम गर्ने कार्य भएको छ, यसपट्टि कानुन मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूकै मिडिया मार्फत एउटा 93 वर्षको आमाले गरेको कामको खरानी बनाउने त्यो रणनीति सोच बालेनको चाहिँ होइन जस्तो मलाई अनुभव भएको छ। बालेनका केही भरौटीहरूले चाहिँ बालेनको बदनाम गर्ने र काठमाडौँ महानगरपालिकाको मात्र होइन नेपाल राष्ट्रको बदनाम गर्ने काम भइराखेको छ। यस्तो चाहिँ महामारी गर्ने, यस्तो चाहिँ लुटको धन्दा गर्ने हो भनेदेखि सबै नगरपालिकाहरू खारिज गरिदिउँ क्या। नेपाली जनताले अब ट्याक्स तिर्न सक्दैन, कुनै कल कारखाना छैन, कुनै संस्था खोल्न नदिने, कुनै गरिब दुखीका बालबच्चाहरू म पढाउँछु भनेर एउटा संस्था खोलेको श्री पाँच बडा महाराज चाहिँ अब वीरेन्द्रले चाहिँ दिएको कुरालाई चाहिँ त्यो चाहिँ उखाल पुखाल पार्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकाको मेयर साहबको बुबाले बनाएको घर अहिले बसिराख्नु भएको छ, उहाँ श्री पाँच बडा महाराज वीरेन्द्रले दिएको सम्पत्ति हो, त्यसमा पहिला डोजर लगाउँ ल, त्यसमा डोजर लगाउनु पर्यो। मेरो भनाइ यो, जस्तो त्यो स्टे अर्डरमा चाहिँ जानकारी गराउनु विपक्षीलाई भनेर भनिएको छ, यदि स्टे अर्डरको ओरिजिनल कपी नै विपक्षीलाई दिनुपर्ने भयो भने त बोधार्थ भनेर त अदालतले लेखिदिन्थ्यो होला नि त। राजु पाण्डेले जानकारी त फोन हुनसक्छ, मौखिक हुनसक्छ, जुनसुकै माध्यमबाट जानकारी गराउँदा पनि मान्नुपर्ने, त्यसमाथि त्यसैको प्रतिलिपि होइन, त्यो ओरिजिनलकै फोटो खिचिएर त्यहाँ पठाइएको त्यो चिजलाई म मान्दिनँ, ओरिजिनल कागज ल्याऊ भनेर भनिरहेका थिए क्या त्यहाँनिर। अहिले सञ्चारको माध्यम हो, हरेक मिडियाहरूले हालेको कुरालाई प्रमाणित रहेछ र अदालतको चाहिँ छाप रहेछ भनेदेखि त्यसलाई उहाँहरूले चाहिँ हेर्नुपर्छ क्या। अब कागज भनेको आउन ओर्न 2-3 घन्टासम्म लाग्छ, त्यहाँ धेरै मान्छे हताहत हुन सक्थे, बालबच्चाहरू पढ्ने ठाउँ चाहिँ भत्किन सक्थ्यो। यस्तो पद्धति गर्नु भनेको कि उहाँको बच्चा छ कि छैन म सोध्न चाहन्छु, बालेन शाहको बालबच्चा हुन्छ कि हुँदैन, होइन? बालेन शाहको चाहिँ भोलि बालबच्चा भएर बालबच्चा पढ्ने ठाउँमा डोजर लगायो भने बालेन शाहले के गर्नुहुन्छ म सुन्न चाहन्छु। उहाँको घरमा चाहिँ अहिले श्री पाँच वीरेन्द्रले दिएको जग्गा हो, त्यो जग्गामा डोजर लगायो भने बालेन शाहले के गर्नुहुन्छ म सुन्न चाहन्छु क्या। त्यो जुन प्रकारको काठमाडौँ महानगरपालिकाले यदि हिम्मत छ र बालेन शाह साँच्चीकै काठमाडौँ बनाउन चाहने हो भने, अहिले जतिपय गुरुजनामा बनेका घरहरू छन् नि, के अरे चाहिँ भनौँ हाम्रो महानगरपालिकाभित्र गुठीका जग्गाहरू, त्यो गुठीको सम्पत्ति भनेको त्यो देवतालाई दान दिएको सम्पत्ति हो बाबुबाजे पुर्खले, त्यसमा घर बनाउन पाइँदैन नि त, त्यसमा नि कागज छैन, त्यसमा नि नक्सा पास छैन, लाल पूर्जा हुँदैन, अनि त्यो चाहिँ के हो त नि, त्यो त सरकारी जग्गा भनेको, सरकार भनेको को हो क्या, सरकार भनेको जनता हो, जनता भनेको भगवान् हो, जनता भनेको राष्ट्र हो, त्यो जनताभन्दा माथि काठमाडौँ महानगरपालिका हुन सक्दैन भन्न मात्र होइन कि सबै महानगरपालिकाहरू खारिज गरौँ क्या। हामीले पाल्ने कसरी यिनलाई, हामीले दुध पिलाइरहँ नि, हाम्रा बालबच्चालाई दुध खान नदिएर हामी एक गाँस भोग के अरे काटेर यिनीहरूलाई हामीले पालिराखेका छौँ भने यी बिकका पोइजन हुन्, यी बिकका पोइजनलाई हामीले कारवाही नगर्न नसकेको कारणले गर्दा श्री पाँच बडा महाराज वीरेन्द्र सरकारले कारवाही गरेको भए माओवादी पनि जन्मिँदैनथ्यो, यो जनयुद्ध पनि हुँदैनथ्यो। त्यतिखेर चाहिँ विभिन्न प्रकारका आर्मीका चाहिँ चिफ टाउकेहरू मिलेर चाहिँ माओवादीलाई संरक्षण गरेको हो,
यो कुरा हेक्का राखौँ, किनभने यति सानो देशमा माओवादी जन्मियो, एमाले जन्मियो, एमालेलाई विश्वास गरे, काङ्ग्रेसलाई विश्वास गरे, माओवादीलाई विश्वास गरे, अब स्वतन्त्रलाई विश्वास गर्दा पनि नेपाली जनता के भयो, भोकमारीको चपेटमा परेको छ अहिले। अहिले हामी मर्ने कि बाँच्ने भन्ने अवस्था बनाइएको छ। यो बनाउनुमा ठुलो हात भनेको काठमाडौँ महानगरपालिकाको मात्र होइन, नेपालमा भएका महानगरपालिकाहरू खारिज गर्नुपर्छ। यो महानगरपालिकाको सिपाही राख्नै पर्दैन नि, किन राख्ने? ती तिनवटा अङ्ग छन्, तपाईँको चाहिँ सेनाको अङ्ग छ, सशस्त्रको अङ्ग छ, नेपाल प्रहरी छ। नेपाल प्रहरीले काम गर्न सकेन भनेर चाहिँ महानगरपालिकाको सिपाही राख्ने हो भने कि त काठमाडौँ महानगरपालिकाको सिपाहीले काम गर्छ, देशको रक्षा गर्छ भन्ने हो भनेदेखि नेपाल प्रहरी खारिज गरिदिउँ न त। किन ती तिनवटा चाहिँ हामीले चाहिँ सुरक्षाकर्मी राख्ने? ठाउँ ठाउँका स्थानीय तहले आफै प्रहरी राख्छन्, आफै राख्छन्। त्यो मनमैजी गर्न पाइन्छ? नेपाल प्रहरी भएको के कारण त? नेपाली प्रहरीले चाहिँ काम गर्नु पर्यो क्या? नेपाल प्रहरीले काम गर्दैन भने त्यो संस्था खारिज गरौँ, गृह मन्त्रालय पनि खारिज गरौँ, चाहिएन। किनभने जनताको लागि एउटा रक्षा गर्न सक्दैन भनेदेखि महानगरपालिकामा सिपाही भर्ना गरी भोलि अर्को चाहिँ एउटा जनताले चाहिँ गढ खोल्ला जुन माओवादीका जस्ता गुरिल्ला, अनि ती गुरिल्लालाई पनि अहिले पालिराखेको छ नि त, माओवादीका पनि गुरिल्ला पालेको छ। अहिले नेपालमा एउटा हिसाब गर्ने हो भने चारवटा सुरक्षा अङ्गहरू छन्, किनभने 10 वर्षका जनयुद्धका गुरिल्लाहरू पनि माओवादीको जस्तै क्यान्टनमेन्टमा बसेको छ। त्यो 3 करोड नेपाली जनताले तिनीहरूलाई पनि पसिनाको कमाइ खुवाइराखेको छ भने म के भन्न चाहन्छु, काठमाडौँ महानगरपालिका मात्र होइन सबै महानगरपालिकाहरू खारिज गरौँ। किनभने वडा अध्यक्षले पनि काम गरेका थिए पहिला, होइन वडाका सचिवहरूले पनि गरेका थिए, दुईवटा मात्र पद भए पनि यो काम हुन्छ, किनभने बचत रहन्छ, पैसा बच्छ। तर यो व्यवस्थालाई मान्दिनँ भनेर काठमाडौँ महानगरपालिकाको मेयर साहबले भन्दै गर्दाखेरि उहाँ त्यो पदमा किन बस्नुहुन्छ क्या? म यो भन्छु, मैले त्यसो भने त्यो पद त म राजीनामा दिन्छु नि त, यदि हिम्मत छ भने राजीनामा दिनुहोस्। केही दिन अगाडि बालनले पनि यो अदालत कता भारतीय दलाल हो भनेर भनिसकेका छन्, त्यसपछि अहिले राजु पाण्डेले पनि यस्ता मुला अदालतका आदेश आउँदै गर्छन्, हामी अलिकति भए पनि थप भत्काउँदै जाउँ न भन्ने कुरा गरे जस्तो। ठिक छ नि त, राजु पाण्डेले जुन प्रकारको अन्य अफिसमा काम गरेर काठमाडौँ महानगरपालिकामा काम गरेर अथाविक सम्पत्ति लुटेको, त्यो सम्पत्ति चाहिँ नेपाली जनताको टक्समा फिर्ता गरौँ क्या? यिनले पनि भ्रष्टाचार गरेका छन्, यिनका पछि किन मिडिया लाग्दैनन्? म भन्न चाहन्छु, यिनका पछि खोजी गरौँ त, अहिले यिनका चाहिँ यिनलाई चाहिँ हत्कडी लगाएर छेलमा पस्नु पर्यो। हिजो त्यो काठमाडौँ महानगरपालिकाका चाहिँ प्रमुखहरूले म मान्दिनँ भन्यो भने यिनलाई लगेर छेलमा किन नखोज्ने? त्यही गल्ती गरेको कारणले अहिले प्रचण्डले अहिले देशमा के गरेको छ? पहिलाको 10 वर्षको जनयुद्धको व्यक्तिले हजारौँ मानवहरूको उठीवास लगाए, हजारौँ मानवहरूलाई चाहिँ भनौँ आन्दोलनमा चाहिँ हुँदाखेरि रगतका खोला बगे, अहिलेसम्म तिनको दुधको धारा तिर्न सके सकेनन्। त्यस कारणले तिनले त्यतिखेर गल्ती गर्दाखेरि श्री पाँच बडा महाराज सरकारले गोली ठोकिदिएको भएदेखि यो उखरमौलो हुँदैन थियो, यो 7 प्रदेश पनि आउँदैन थियो, नेपालमा 7 प्रदेश पाल्न सकिन्न। काठमाडौँ महानगरपालिका मात्र होइन सबै महानगरपालिका हामीले पाल्न सक्दैनौँ के? यिनीहरूका चाहिँ आसेपासेहरूलाई भतुवा खुवाउनको लागि अहिले एउटा बिरुवा रोपेर करोडौँ रुपियाँ कुम्ल्याएको छ, यसमा पत्रकारले किन खोजी गर्दैन? म यो सोध्न चाहन्छु, आम नेपाली जनताले तिरेको ट्याक्सको पैसाको विकास कहाँ भयो भनेर हामी खोज्न हिँडौँ न? हामी खोज्नुपर्ने अवस्था आयो अब, किनभने हामीले दिएको पसिना सोधे जस्तो काठमाडौँ महानगरपालिकाले गौशालामा अनधिकृत रूपमा बनेको एउटा घर जहाँ गाई पाल्छु भनेर बनाइएको घर भत्काउन सक्दैन, पशुपति क्षेत्र विकास कोषले पनि त्यसलाई केही गर्न सक्दैन, कसैले त्यहाँबाट वर्षौँसम्म त्यसलाई कब्जा गरेर खाइरहेको छ, तर जहाँ समाजसेवा निस्वार्थ समाजसेवा छ, बस नाम भद्रकुमारी घलेको छ, उनी त्यहाँ सञ्चालकमा कतै पनि छैनन्, उनले सञ्चालक समिति बनाइदिएकी छिन्, त्यहाँ गएर 160 जना विद्यार्थी पढेको ठाउँमा गएर 47 जनालाई कम्प्लिटली फ्रीमा पढाएको, तपाईँको अन्य वृद्ध वृद्धाहरूलाई फ्रीमा राखिएको, त्यस्तो ठाउँमा गएर डोजर चलाइहाल्नु पर्ने कारण चाहिँ के थियो त? पहिला गलत भएका ठाउँमा चलाउनु, उहाँले बुढी आमाले 95 को बुढी आमासँग त म उहाँ घरमै गएर कुरा गरेको छु, उहाँले भन्नुभएको छ बाबु मैले दिन्छु भन्दा भन्दै काठमाडौँ महानगरपालिकाको मेयर साहबको चाहिँ भनौँ अफिसमा गइरहेको थिएँ, 4 घन्टा म बसेँ, 4 घन्टा कुर्दा पनि जस्केलाबाट भागेर हिँड्नुभयो। हाम्रो समस्या बुझ्नुहुन्न भने मेरा बालबच्चाहरू छन्, ती बालबच्चाहरूका चाहिँ बिचोक हुन्छ, तिनलाई चाहिँ व्यवस्थित गरिदिनुहोस्,
ती बुढ़ाबुढ़ी आमाहरूलाई व्यवस्थित गर्ने खानपान को बंदोबस्त बाल बच्चा को पढ़ने को व्यवस्था अंत कर दिन तपाईले भत्काउनुहुन्छ भने भत्काउनुस् त्यो भन्दा राम्रो बनाउनुहुन्छ भने बनाउनुस् भनेर त्यत्रो बुढी आमाले भन्दै गर्दाखेरि डोजर किन चलाइयो त भनी काठमाडौँ महानगरपालिकाको मेयर साहब चाहिँ एउटा चाहिँ के भनौँ मिडियाबाजी गर्ने मिडियाबाजी गरेर आफू चर्चामा आउने काम गर्छन् भने अब यिनी सिद्धिन्छन् तिनै मिडियाहरूले यिनीलाई सिद्धाउनु पर्ने तिनले चाहिँ गरेका काम के हुन् नगरेका काम के हुन् अर्काले गरेको बाटोको पिचको यहाँ चाहिँ तपाईँको पशुपतिमा चाहिँ ढुङ्गा बिछाएको चाहिँ कसले गरेको छ बालन शाहले गरेका छन् भने त्यस्ता सन् मिडिया कर्मीहरूलाई चाहिँ सूचना विभागका मन्त्रीज्यूले तिनलाई चाहिँ जेलमा कोस्नुपर्छ त्यस्ता मिडियाहरूलाई म भन्न चाहन्छु कि अनलाइन चलाउँदैमा त्यस्तो गर्न पाइन्छ प्रसङ्गमै जाउँ जस्तो तपाईँको कुरा के भने बालन शाहले आफ्नो अभिव्यक्ति चाहिँ त्यही डिजिटल प्लेटफर्ममा राख्न मिल्ने त्यसलाई कानुन त पालना अक्षर छ पालना गरिदिनु पर्ने जनताले अनि उनका कार्यकर्ताले उनका सेना मेनाले चाहिँ गर्नु पर्दैन भन्ने जस्तो अभिभान देखियो नि त्यहाँ त म त गर्दिनँ मलाई ओरिजिनल स्ट्याम्प भनेको चाहिन्छ नभए म टेर्दिनँ मेरो डोजर रोक्दिनँ भन्ने खालको कुराकानी गरेका छन् क्या त्यहाँ त्यो कुनै राजु पाण्डेको त्यो एकलौटी शासन होइन काठमाडौँ महानगरपालिकाको पनि एकलौटी सम्पत्ति होइन कसैको पनि म सोध्न चाहन्छु अहिले राजु पाण्डेले लगाएको वर्दी र उहाँले खाँदै गरेको गाँस र एक कप चिया 3 करोड नेपाली जनताको पसिना परेको छ काठमाडौँ स्थानीय वासीको मात्र होइन यो पिया हो म यो भन्न चाहन्छु नेपाल भनेको काठमाडौँ चाहिँ सहर भनेको या काठमाडौँ राजधानी भनेको सबै नेपाली जनताको मात्र होइन विश्वले यसलाई चाहिँ केन्द्रबिन्दुमा हेरेको छ विश्वको चाहिँ एउटा चाहिँ भनौँ धर्म संस्कार संस्कृति रीतिरिवाजमा परेको कुरालाई हामीले संरक्षण गर्नुपर्छ समाज सेवा गरेर बसेकी एउटी बुढी आमालाई चाहिँ उठीवास लगाउने 93 वर्षको बुढी आमा भोलि चाहिँ यही काण्डले चाहिँ मृत्यु भयो भने यसको जिम्मा राजु पाण्डेले लिने कि काठमाडौँ महानगरपालिकाको मेयर साहब जेल जाने म यो भन्न चाहन्छु उहाँ भोलि तलमाथि भयो भने काठमाडौँ महानगरपालिकाको मेयर साहब जेल जानुपर्छ यो म 100% भन्छु किनभने उहाँले चाहिँ 55 वर्षसम्म चाहिँ दुःख र पीडा गरेर चाहिँ बालबच्चाहरू पढाउने बुढाबुढीलाई चाहिँ आश्रय दिने बस्ने स्थान दिनुभएको छ घरबाट निकालेका आमा बाउ हुन् कि कसैले बालबच्चा छोडेका बालबच्चाहरूलाई चाहिँ उहाँले घाँसबासको व्यवस्था र शिक्षाको व्यवस्था गर्नुभएको छ काठमाडौँ महानगरपालिकाको मेयर साहबले 1 वर्षभन्दा बेसी बेसीको जितेको के गर्नुभयो त्यही भत्काउने मात्र भत्काएर विकास हुन्छ पहिला भत्काएको ठाउँलाई त्यसलाई बनाउनु पर्यो त्यसलाई सुन्दरता कसरी बनाउने त्यो तरिकाले त्यो बनाइसकेपछि अनि अर्को ठाउँमा भत्काउने गुरु योजना ल्याउनु पर्यो तपाईँको विकासलाई गुरु योजना ल्याउनु पर्छ गुरु योजना नल्याइकन तपाईँले यो काम गर्नु भनेको आफ्नो खाल्टोमा आफूले खनेको खाडलभित्र अहिले आफै पर्नु भएन हिजो खाडल खन्नुभयो अनिखेरि तपाईँको अदालतको स्ट्रिन अर्डर आइसकेपछि उहाँहरू पछाडि ब्याक हट्नु भनिसकेपछि उहाँ त भगुवा रहेछ भगन्ते एउटा चाहिँ भनौँ 10 वर्षको जनयुद्धको प्रचण्ड र तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबको ग्रेन्ड डिजाइन भनेको एउटै हो किनभने उहाँले पनि आतङ्क सिर्जना गरेर हिजो रक्तपात हुनसक्थ्यो होला हिजो ढुङ्गा हानाहाना हुनसक्थ्यो होला ती चाहिँ भनौँ प्रणालीहरूलाई चोटपटक लाग्न सक्थ्यो होला त्यहाँका स्थानीय वासीहरू त्यो सानो ठाउँमा त्यत्रो चाहिँ हुलदुङ्गा भएर चाहिँ ढुङ्गा हानाहान गोली हानाहान भएको भए त्यसको जिम्मा काठमाडौँ महानगरपालिकाको मेयर साहबले लिनुपर्छ त्यो घटनाहरू उहाँले लिनुपर्छ त्यो जतिपय हिजो डोजर लगाएर भत्काइएको छ तत्कालै बनाउनुपर्छ त्यो आदेश भनेको चाहिँ जुन प्रकारको चाहिँ भनौँ अहिलेको अदालतले दिएको स्टेन अर्डरले भन्यो भने त्यहाँ भत्काइएको पनि पुनः बनाउनुपर्छ भन्ने आदेश किन दिएन त्यो दिनुपर्ने हो नि त अलिकति मात्र घाउ लागेको भए पनि त्यसलाई रङ लगाएर हुन्छ कि प्लास्टर लगाएर हुन्छ कि त्यसको भरपाई गराउनु पर्यो क्या त्यो काठमाडौँ महानगरपालिकाले तिर्ने होइन त्यो काठमाडौँ महानगरपालिकाको मेयर साहबको आफ्नो जेथोबाट अहिलेसम्म जतिपय उहाँले भत्काउनु भएको छ टुकुचाको खोला के भत्काएर उहाँले देखाउनु भएको छ नि त्यो संरचना अहिलेसम्म माटो थुपारिरहेको छ अहिलेसम्म बनाएको छैन भने उहाँका श्री सम्पत्ति बेचेर त्यो बनाउनु पर्यो त्यो नेपाली जनताले तिरेको ट्याक्सको पैसा खर्च गर्न पाइँदैन किनभने उहाँले कानुन विपरीत काम गर्नुभएको छ कानुन विपरीत हो यहाँ तपाईँले देख्नु भएन गौशालाको चाहिँ गौ आश्रममा चाहिँ हिकाउनु भयो सुन्नु न पहिला जस्तो भद्रकुमारी घलेले यो संरचना नभत्काऊ बरु तिमीहरू नै चलाऊ महानगरले चलाउने कि सरकारले चलाउने जस जसले चलाउने छ चलाऊ म मेरा नाममा भएको जग्गा पनि दिन्छु तिमीहरूले के भनेका जग्गा पनि तिमीहरू नै लैजाऊ मलाई एक थोपो केही चाहिँदैन सबै लैजाऊ तिमीहरू चलाइदियाऊ तिमीहरूकै अधीनमा राख
तर यो संस्था चाहिँ नमरोस्, यत्रा बाल बच्चा नमरुन्, यत्रा वृद्ध वृद्धा नमरुन्, यो संस्था यसरी जीवितै रहोस् मेरो चाहना त्यति मात्रै हो भनेर भन्दा पनि सुनेको नसुनै गरेर आएर डोजर लगाएको भन्ने कुरा छ नि भद्रक काठमाडौँ महानगरपालिकाको मेयर साहबले सुन्नुहुन्न। केही बेला म पनि गएको थिएँ, केही साथीहरूसँगै मिलेर गएको थिएँ र बोलाइएको रहेछ, गइयो। त्यसपछि उहाँभित्र भोज खाँदै हुनुहुन्थ्यो तर भेट्ने समय छैन भन्नु हो। म काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई भन्छु, जनताले समस्या लिएर गइसकेपछि जनतालाई भेट्नुहुन्न भने त्यो काठमाडौँ महानगरपालिकाको चाहिँ अब चुनाव गर्नु पर्यो। मध्यावधि चुनाव गर्न सकिन्छ, किन गर्न सकिन्न? त्यसले जे पाए त्यही गर्दै हिँड्ने, जोसुकै मेयर होस् या उपमेयर होस्, वडा अध्यक्ष होस्, त्यसले गल्ती गर्यो भने सजाय दिनुपर्छ। अहिलेको सामान्य प्रधानमन्त्री नेपालमा छ भनेदेखि तत्कालै उहाँलाई बोलाएर र ती बुढी आमालाई, 95 वर्ष कि बुढी आमालाई पनि बोलाएर सामान्य प्रधानमन्त्रीज्यू, सामान्य गृहमन्त्रीज्यू र कानुन मन्त्री, तिनवटा मन्त्री र काठमाडौँको मेयर र बुढी आमालाई राखेर छलफल गर्नु पर्यो। उहाँले त पटक पटक भन्नुभएको छ, म पनि भेट्न गएको छु, मसँग कुराकानी भएको थियो। पहिलाको राष्ट्रपति हुँदाखेरि यो संस्था तपाईँहरूले यसले सरकारै लिनुहोस्, जिम्मा लिनुहोस्, मलाई चाहिएन, म छोडिदिन्छु भनेर उहाँले भन्दाखेरि ल त्यो विचार गरौँला भन्ने कुरा आएको थियो होला, केही कुरा भन्नुभएको थियो होला। उहाँले अहिले पनि त्यो डोजर चलाउनुभन्दा केही दिन अगाडि, 24 घन्टा अगाडि भनौँ, केही घन्टा अगाडि उहाँले भन्नुभएको थियो, सञ्चार माध्यममा पनि मैले सुनिराखेको छु। उहाँले के भन्नु भने त्यो जग्गा नेपाल सरकारले ल्याओस् या चाहिँ महानगरपालिकाले ल्याओस् या मेयर साहबले ल्याउन्, जसले लिए पनि तर यो संस्थाको संरक्षण होस्, यहाँ छ बस्ने बालबच्चाको घाँसबासको व्यवस्था र पढ्ने व्यवस्था होस्, यहाँका वृद्धा वृद्धि आमाहरूको चाहिँ खानपानको बन्दोबस्त, उहाँहरूको स्वास्थ्य सबै संरक्षण होस् भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। त दिन्छु भन्दा भन्दै त्यो डोजर चलाउनु भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको बुबा आमाले के शिक्षा दिनुभयो, तपाईँको हजुरबाउ हजुरआमाले के शिक्षा दिनुभयो, तपाईँ जुन प्रकारको एउटा हिसाब खोज्ने हो भने उहाँको 7 पुस्तक खोजेर ल्याउने हो भने चाहिँ तपाईँको चाहिँ इन्डिया चाहिँ बिहारबाट आउनुभएको एउटा कुरा विचार गर्नु होला। सबै सञ्चार मिडिया कर्मी तपाईँहरूकै मिडिया मार्फत म के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको मेयर साहबको 7 पुस्ते खोज्ने हो भने भारततिरबाट आउनुभएको छ। यदि होइन रहेछ भने म नेपाल बस्दिनँ, म भारतै जाउँला बरु, मलाई जुत्ताका माला लगाएर भारत पठाइए हुन्छ। तर म विनम्र अनुरोध गर्न चाहन्छु, महानगर काठमाडौँ महानगरपालिकाको मेयर साहबको म विरोधी होइन, तर उहाँको गतिविधि, उहाँको गर्ने क्रियाकलाप, उहाँले सोच्ने क्रियाकलापमा त्यसो त नभए, किनभने राष्ट्रको पक्षमा उहाँ हिजो पनि उभिनु भएको थियो, भोलि पनि पक्कै पनि उभिनु हुन्छ। त्यो कुरामा तपाईँको म खण्डन गर्छु, होइन जो राष्ट्रवादी हुन्छ नि, जसले अर्को राष्ट्रलाई गाली गर्छ नि त्यताबाट उसले दाना पानी खाएको हुन्छ। बाबुराम भट्टराई तपाईँको चाहिँ इन्डियालाई गाली गर्ने होइन, थाहा छ कि छैन? तपाईँले अहिले इन्डियन एम्बेसीतिर खोज्न जानुभयो भने एउटा महिलाले पनि भनिराखेकी छिन् सञ्चार माध्यममा, नेपाल र भारतबाट इन्डियन एम्बेसी, अमेरिकन एम्बेसी, कुनै पनि एम्बेसीका चाहिँ मतियार बनेका नेताहरूले गाली गर्छन् तर त्यहाँबाट भत्ता ल्याएर खान्छन् भनेका छन्। यो सबै अमेरिकन एम्बेसीमा खोज्न जानु न, भोलि भविष्यको कुरा के हो? तर अहिलेसम्म उनले राष्ट्रभक्ति देखाएकै छन्। यो कुरामा चाहिँ राष्ट्रलाई माया गर्छु भन्छ नि त्यो व्यक्तिले किन डोजर चलाएको? राम्रो काममा समर्थन गर्ने र नराम्रो काममा खण्डन गर्ने प्रवृत्ति तपाईँ हामीले अप्नाउनु पर्छ। हिजोका दिनमा राम्रो गर्दा हामीले राम्रै भनेका थियौँ, आज नराम्रो गर्दा नराम्रै भनेका छौँ, त्यति चाहिँ गर्न सक्नुपर्छ। होइन, सबै ठाउँमा विरोधै मात्रै गर्ने काम अहिलेसम्म 1 वर्षको हाराहारी कटिसकेको छ, उहाँले चाहिँ के विकास गर्नुभयो त? त्यो चाहिँ मैले भने भत्काइराख्नु भएको छ, बनाइदिनुहोस् भनेको क्या, मैले विरोधै त गरेको छैन। त्यो भत्काएको ठाउँमा पहिला के बनाउने, त्यो बनाइसकेपछि अर्को ठाउँमा भत्काउने कि नभत्काउने कि छलफल गर्नु पऱ्यो। मेरो घर भत्काउन थाल्यो भने मलाई छलफलमा नराख्ने, मसँग नभेट्ने, मानवले बनाएको झुपडीमा छलफल नराखिकन भत्काइन्छ भने सम्मान्य प्रधानमन्त्रीलाई पनि जुत्ताको माला लगाउनु पर्छ यो विषयमा। त्यो प्रधानमन्त्री भएर के त्यो आँखा नदेख्ने अन्ध भएर भनी, कानुन मन्त्री भएर त्यो अन्ध भएर भनी, बालन शाहले जे गरे ठिक भनेर भनी, त्यस्ता ठिक भन्ने जुन प्रकारको चाहिँ मलाई चाहिँ रिप लेखेका छन्, ती रिप लेख्नेहरूलाई भन्छु, भगवान् पशुपतिनाथको छेउमा बसेको छु, तिनका 7 पुस्तालाई यस्तो सजाय होस्, म यही मागेँ भने हुन्छ नि त, तर म माग्दिनँ। तर तिनीले नराम्रो काम गरेको हिसाब किताब भगवान्ले लेख्छन्, मैले लेख्दिनँ, भगवान्ले लेख्छन्।
तर त्यस्तो अन्त्यमा पनि छ बालनशाला के भन्नुहुन्छ दुई शब्द छोटोमा है बालनशाला के भन्छ भने सुध्रिनुस् तर तपाईकै मतियारहरुले तपाईकै चाहिँ साथी बनेर हिँड्नेहरुले तपाईले नै सिद्ध्याउन खोज्या छन् जोगिनुस् जोगिनुस् भन्न चाहन्छु म कुनै पनि ठाउँमा हातपात हाल्नु टोजर लगाउनु भन्दा त्यो व्यक्तिसँग बसेर छलफल गर्नुस् किन भाग्नुहुन्छ जसकेलाबाट जसकेलाबाट भाग्ने बन्द गर्न म आह्वान गर्न चाहन्छु यदि जसकेलाबाट भाग्नुहुन्छ भने त्यो पदमा बस्नु उचित रहँदैन राजीनामा दिनुस् किनभने म जस्तो मेयर भएको भए उहिले राजीनामा दिइसक्थेँ किन टोजर लगाउने व्यवस्था मान्दिनँ भन्दा किन बस्ने म कानुन अदालतको मान्दिनँ भन्दा म किन बस्ने लाजाको पसारो यस्तो लाज मर्दो काम गरेर बस्नुभन्दा त्यो पद उहाँ त के अरे जनताको चाहिँ समस्या नदेख्ने आँखा चाहिँ तपाईँको चाहिँ छ उहाँको तर चारवटा आँखा हुँदा पनि जनताको समस्या र ती बालबच्चाहरू पढेको समस्या नदेख्ने हो भने काठमाडौँ का मेयर साहब मात्र होइन सबै मेयर साहबलाई म के भन्छु तपाईँहरू साहब भनेर नबस्नुहोस् मानव बन्नुहोस् मानवताको भावना बन्नुहोस् हस् धन्यवाद जय होस्